अन्ततः लामो समयको विवादपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विभाजन भएको छ। बुधबार एमालेका वरिष्ठ नेता माधव कुँवर नेपाल समूहले नयाँ पार्टी दर्ताका लागि निवेदन दिएसँगै लामो समयसम्म विवादमा रोमलिएको एमाले औपचारिक रूपमा विभाजन भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले राजनैतिक दल सम्बन्धी अध्यादेश जारी गरेको केही घण्टामै नेपाल समूहका नेताहरूले कान्ति प्रतिष्ठित निर्वाचन आयोगको कार्यालयमा गएर नयाँ पार्टी दर्ताका लागि निवेदन दिएका हुन्। नेकपा एमाले माधव नेपाल समूहले पार्टीको नाम नेकपा एमाले समाजवादी राख्ने भएको छ भने चुनाव चिन्ह खुल्ला किताब राख्ने निर्णय भएको एमाले केन्द्रीय सदस्य जगन्नाथ खतिवडाले जानकारी दिए। नयाँ पार्टी निर्माणका लागि अध्यादेशले भनेअनुसार न्यूनतम 20% तयारी अवस्थामा रहेकोले प्रक्रिया पुरा गर्ने र अरू थप्दै जाने उल्लेख गरे। उनले आज डराएकाहरू भोलि पार्टीमा सहभागी हुने, आज पार्टी निर्माण गलत लाग्नाले भोलि सही लाग्ने उल्लेख गरे। उनले भने यो अभियान अघि बढ्यो, इमान्दार नैतिकवान आदर्श कम्युनिस्टहरूको सङ्गठन आज जन्मदैछ, अरू मान्छेहरू बिस्तारै यसमा समावेश हुँदै जानेछन्। तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? यदि मन पऱ्यो हाम्रो च्यानललाई सब्सक्राइब गरेर नभुल्नुहोला। हस्त, धन्यवाद।